कुरा बुझ्नु पर्यो संविधान अनुसार। अनि संविधान अनुसार काम चलाउ प्रधानमन्त्री ओली नै रहेको र राष्ट्रपति रामचन्द्र पौडेल नै रहेको बुझिसकेपछि अब आउनुस् सेना परिचालन गर्नुपर्ने स्थिति थियो भने कस्तो अवस्थामा सेना बाहिर सडकमा आउन सक्थ्यो, त्यसको बारेमा के व्यवस्था छ संविधानमा त्यो पनि हेरौँ एकपल्ट। त्यही संविधानको धारा 267 मा हेर्नुस्। अब धारा 267 को 2 नम्बरमा राष्ट्रपति सेनाको परमाधिपति हुनेछ भनिएको छ। त्यसैको 6 नम्बरमा यो कारणले राष्ट्रिय सुरक्षामा सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुन्छ भनिएको छ। याद गर्नुहोस्, सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुनेछ भनेर संविधानमा लेखिएको छ। सेना आफै परिचालित भएर सडकमा आउने होइन रहेछ संविधान अनुसार। अब त्यसरी सेना परिचालन गर्दाखेरि सुरक्षा परिषदको सिफारिसमा गर्नुपर्छ भनिएकोले सुरक्षा परिषद सम्बन्धी चाहिँ के व्यवस्था रहेछ त्यो पनि हेरौँ। धारा 266 मा आउनुहोस्। सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, अनि रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति भएको एउटा राष्ट्रिय सुरक्षा परिषद हुनेछ भनिएको छ। अर्थात् ती मानिसहरूले निर्णय गरेर राष्ट्रपतिमा सिफारिस गरिसकेपछि त्यसपछि मात्रै सेना सडकमा आउने रहेछ, सेना परिचालन हुने रहेछ, संविधानमै बसेर निर्णय गर्ने हो भने। सेना परिचालन गर्नुपर्ने परिस्थिति र त्यसका नियम र कानुन छन् र त्योभन्दा बाहिर गएर कुनै पनि काम गरियो भने त्यो संविधान विपरीत हुन्छ। सेना संविधानभन्दा बाहिर नगएको देखिन्छ यो ठाउँमा। अब जाउँ यसको अर्को पाटोतिर। त्यत्रो आगो लागेको छ, तोडफोड भएको छ, जनधनको क्षति भएको छ, देश सङ्कटमा छ, सुरक्षा परिषद र राष्ट्रपतिको आदेश किन कुरिरहनु पर्यो सेनाले? थपक्क सेना फिल्डमा उत्रेको भए हुँदैन थियो? देश जोगाउन पनि अर्काको आदेश कुरेर बसिराख्ने हो र सम्पत्ति जोगाउनु परेन भन्ने प्रश्न उठेका छन्। यो कुरा बुझ्नको लागि ती 2 दिनभित्रमा त्यसको अघिपछि र त्यसको सेरोफेरोमा निस्केका केही स्वदेशी र विदेशी समाचारहरू हेरौँ पहिला, सबभन्दा पहिला, अनि त्यसपछिका कन्स्पिरेसी थ्योरीहरू बुझौँला। आउनुहोस्। त्यो बेला प्रधानमन्त्री रहेका केपी ओलीले नै पनि उक्त आन्दोलनमा जेएनजीको नाममा अरू नै कसैको घुटभेट भएको भन्ने कुरा बारम्बार बोलिसकेका छन्। अर्थात् स्वयं तत्कालीन प्रधानमन्त्री भन्दैछन् घुसपेट थियो आन्दोलनमा। अझ ओलीले त त्योभन्दा 1 कदम अगाडि बढेर चुच्चे नक्सा निकालेको र चीनमा गएर राष्ट्रवादी भावना राखेकै कारणले गर्दाखेरि विदेशीले उचालेर यो सब गराएको भन्ने भनाइ समेत बाहिर ल्याइसकेका छन्। अर्थात् उनको औँला इन्डियातिर सजिएको छ। उनकै जस्तो लगभग त्यस्तै लाग्ने खालको धारणा प्रचण्डले समेत ल्याएका छन् बाहिर र उनले पनि घुसपेट भएको र विदेशी चलखेल भएको धारणा बाहिर ल्याइसकेका छन्। यो पनि हेर्नुहोस्। इन्डियाबाट प्रकाशित हुने धेरैवटा मिडियाहरूले समेत त्यही भनाइसँग मिल्दोजुल्दो, अर्थात् उक्त आन्दोलन हाइज्याक भएको थियो भन्ने कुरा प्रसारण गरिरहेका थिए त्यो बेलामा। यहाँनिर हेर्नुहोस्। अझ त्योभन्दा पनि 1 कदम अगाडि बढेर केही इन्डियन मिडिया, खास गरी त्यहाँको सरकार समर्थित मिडियाहरू, गोदी मिडिया भनिन्छ